हेलो गाइस, आज मैले लको सिक्युरिटीज एक्ट को पार्ट टू को भिडियो लिएर आएको छु, जुन हामीले इम्पोर्टेन्ट सेक्सन डिस्कसन गरिरहेको छौँ। यदि पार्ट वन हेर्नुभएको छैन भने पार्ट वन पनि हेर्नुहोला। जेनरली यहाँबाट 10 मार्क्सको क्वेसन सोधिन्छ। विदाउट वेस्टिङ आवर टाइम, लेट्स स्टार्ट दि पार्ट टू अफ सिक्युरिटीज एक्ट। फर्स्टमा हाम्रो पार्ट टूको इम्पोर्टेन्ट सेक्सन रहेको छ, अथवा क्वेसन सोधिएको रहेछ एउटा ल हेरौँ। हाउ स्टक एक्सचेन्ज सेल बी इस्टाब्लिस इन नेपाल एज पर द करेन्ट सिक्युरिटिज ल। स्टक एक्सचेन्ज कसरी चाहिँ नेपालमा इस्टाब्लिस हुन्छ करेन्ट सिक्युरिटिज ल अनुसार, त्यो डिस्क्राइब गर्न भनेको छ। अब स्टक एक्सचेन्ज भनेको के हो त? डेफिनेसन 2I अनुसार, सेक्सन 2I अनुसार, मिन्स मार्केट प्लेस वेयर फेसिलिटी परफर्मिङ पर्चेस सेल एक्सचेन्ज अफ सिक्युरिटिज अर रेगुलर बाई ब्रिङ्गिङ टुगेदर टु पर्चेजर एन्ड सेलर। यो भनेको यस्तो मार्केट हो जहाँ चाहिँ पर्चेस सेल र एक्सचेन्जको काम हुन्छ सिक्युरिटिजहरूको रेगुलर बेसिसमा। कसरी त? पर्चेजर्स र सेलरलाई चाहिँ एक अर्कासँग टुगेदर मिलाएर। प्रोसेस अफ इस्टाब्लिसमेन्ट, अब स्टक एक्सचेन्जको प्रोसेस के हो त इस्टाब्लिसमेन्टको लागि? प्रायर एप्रुभल फ्रम सिक्युरिटिज एक्सचेन्ज बोर्ड अफ नेपाल, बोर्ड अफ नेपालबाट, सिक्युरिटिज एक्सचेन्ज बोर्डकोबाट प्रायर एप्रुभल लिनु पऱ्यो। कुनै पनि स्टक एक्सचेन्ज यदि इस्टाब्लिस गर्न चाहन्छ भने सर्टिफिकेट अफ इन्कर्पोरेसन फ्रम रजिस्ट्रेसन अफ सर्टिफिकेट रजिस्टर अफ कम्पनीजबाट चाहिँ सर्टिफिकेट अफ इन्कर्पोरेसन चाहियो। लाइसेन्स टु कन्डक्ट स्टक एक्सचेन्ज, स्टक एक्सचेन्ज कन्डक्ट गर्ने लाइसेन्स पनि गेन गर्नु पऱ्यो। त्यसरी सर्टिफिकेट अफ कमर्समेन्ट फ्रम द रजिस्ट्रेसन अफ कम्पनीज, रजिस्टर अफ द कम्पनीजबाट चाहिँ सर्टिफिकेट अफ कमर्समेन्ट पनि चाहियो, कुन डेटमा चाहिँ इस्टाब्लिस भएको। त्यसै गरी एप्लिकेसन टु बी मेड, सेक्सन 37 अनुसार चाहिँ एप्लिकेसन दिनु पऱ्यो स्टक एक्सचेन्ज इस्टाब्लिस गर्नको लागि। कसले एप्लिकेसन दिन सक्छ त? बडी कर्पोरेट मे मेक एप्लिकेसन इन सच फर्मेट एन्ड एलोङ विथ द स्टिल डकुमेन्ट विच एज मे बी प्रिस्क्राइब। कुनै पनि बडी कर्पोरेट विस गर्छ भने उसले चाहिँ एप्लिकेसन दिन सक्छ जुन चाहिँ फर्मेट प्रिस्क्राइब गरेको छ बोर्डले, एलोङ विथ द डकुमेन्ट र फिज प्रिस्क्राइब गरेको। त्यसपछि बडी कर्पोरेट जसले चाहिँ एप्लिकेसन दिएको हो स्याल सेट आउट फलोइङ म्याटर, जो बडी कर्पोरेटले एप्लिकेसन दिन्छ यो यो म्याटर चाहिँ सेट आउट गर्नुपर्ने हुन्छ। लिगल प्रोभिजन अफ इस्टाब्लिसिङ बडी कर्पोरेट इज एमओए, लिगल प्रोभिजन त्यो बडी कर्पोरेट कसरी इस्टाब्लिस भएको हो र त्यसको एमओए पनि दिनु पर्यो। मेन्टेन स्पिड अफ क्यापिटल एज प्रिस्क्राइब नट लेस देन 50 मिलियन, त्यो कर्पोरेट बडीको चाहिँ पेड अफ क्यापिटल चाहिँ 50 मिलियन भन्दा चाहिँ कम हुनु भएन, किनकि स्टक एक्सचेन्ज एक्सचेन्ज इस्टाब्लिस गर्नको लागि चाहिँ मिनिमम पेड अफ क्यापिटल रिक्वायर्ड भनेको 50 मिलियन हो। यो क्राइटेरिया पनि फुलफिल गर्नु पऱ्यो। त्यस गरी सफिसियन्ट ग्राउन्ड टु सेटिसफ्याक्सन टु बोर्ड द्याट इट क्यान प्रोभाइड सच इन्फ्रास्ट्रक्चर एन्ड फेसिलिटी मे बी रिक्वायर टु अपरेट स्टक एक्सचेन्ज। सफिसियन्ट ग्राउन्ड चाहिँ सेटिसफ्याक्सन बोर्डलाई प्रोभाइड गर्नु पऱ्यो कि उसले इन्फ्रास्ट्रक्चर र फेसिलिटी त्यस्तो प्रोभाइड गर्न सक्छ कि स्टक एक्सचेन्ज चाहिँ अपरेट गर्न सक्छ उसले। म्याटर द्याट इन्ट्रेस्ट अफ द इन्भेस्टर विल बी प्रोटेक्टेड र म्याटरहरू पनि मेन्सन गर्नु पऱ्यो कि उसले चाहिँ इन्भेस्टरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्छ। अनि द्याट इट हेज एप्रोप्रिएट प्रोभिजन अन सेटलमेन्ट अफ ट्रान्जेक्सन इन स्टक एक्सचेन्ज अर पब्लिकेसन अफ रेकर्ड देयर फोर एनी स्टेटमेन्ट अफ ट्रान्जेक्सन। योसँग चाहिँ एप्रोप्रिएट प्रोभिजन छ कुनै पनि स्टक एक्सचेन्जको ट्रान्जेक्सन सेटल गर्नको लागि र कुनै रेकर्डलाई चाहिँ पब्लिकेसन गर्नको लागि र स्टेटमेन्ट अफ ट्रान्जेक्सनलाई पब्लिस गर्नको लागि, त्यो म्याटर पनि सेट आउट गर्नु पऱ्यो एप्लिकेसन दिँदाखेरि। त्यसै गरी द्याट कम्प्लेन फिल्ड इन रिलेसन टु द ट्रान्जेक्सन क्यारिड आउट बाई इट्स मेम्बर क्यान बी एक्जामिन्ड इन प्रपर म्यानर। यदि कुनै पनि कम्प्लेन्ट आएको छ भने कुनै पनि मेम्बरबाट ट्रान्जेक्सन रिलेटेड भने त्यो कम्प्लेन्टलाई चाहिँ प्रपरली इक्जामिन गर्न सक्छ भनेर पनि उसले म्याटर चाहिँ एप्लिकेसनमा मेन्सन गर्नु पऱ्यो। यो चाहिँ म्याटरहरू चाहिँ एप्लिकेसन दिँदाखेरि चाहिँ मेन्सन गर्नु पऱ्यो कुनै पनि स्टक एक्सचेन्ज यदि बडी कर्पोरेट बडीले चाहिँ इस्टाब्लिस गर्न चाहन्छ भने। यो भनेको चाहिँ प्रोसेस हो कुनै पनि स्टक एक्सचेन्ज चाहिँ इस्टाब्लिस गर्नको लागि नेपालमा सिक्युरिटिज ल अनुसार, यसरी एन्सर लेख्नु पर्यो। त्यसै गरी अब नेक्स्ट इम्पोर्टेन्ट सेक्सन भनेको 45, फङ्सन ड्युटिज एन्ड पावर अफ स्टक एक्सचेन्ज। स्टक एक्सचेन्जको फङ्सन ड्युटिज एन्ड पावर के हो त? टु क्यारी अन स्टक एक्सचेन्ज टु द इन्ट्रेस्ट अफ जेनरल पब्लिक इन्भेस्टर, कुनै पनि जेनरल पब्लिक इन्भेस्टरको इन्ट्रेस्ट अनुसार चाहिँ स्टक एक्सचेन्ज ट्रान्जेक्सन क्यारी गर्ने भनेको एउटा मेजर फङ्सन हो, ड्युटिज हो एन्ड पावर हो स्टक एक्सचेन्जको। त्यसरी टु गेट्स इट्स मेम्बर फुल्ली कम्प्लाइड विथ दिस एक्ट, कुनै पनि मेम्बर यसको सिक्युरिटिज मेम्बर छ भने त्यसलाई चाहिँ यो एक्टको फुल्ली कम्प्लाइड गराउने काम पनि स्टक एक्सचेन्जको हो। त्यसरी टु म्यानेज सच इम्प्लोय एज मे बी इफिसियन्ट इन क्यारी अन ट्रान्जेक्सन, यस्तो इम्प्लोय म्यानेज गर्ने कि स्टक एक्सचेन्जमा कि उसले चाहिँ इफिसियन्टली चाहिँ कुनै पनि ट्रान्जेक्सनलाई चाहिँ क्यारी गर्न सकोस्। अनि टु फ्रेम बाई ल विथ पर्मिसन अफ
बोर्ड बोर्डको पर्मिसन लिएर चाहिँ केही बाइलहरू चाहिँ फ्रेम गर्न सकोस् टु मोनिटर एन्ड रेगुलेट द सेक्युरिटिज बिजनेस पर्सनको लागि, त्यसै गरी टु म्यानेज सच फेसिलिटी अ सिस्टम फर इमर्जेन्सी एन्ड सेक्युरिटिज प्रोभिजनको लागि, यस्तो फेसिलिटी र सिस्टम पनि म्यानेज गर्ने कुनै पनि इमर्जेन्सी र सेक्युरिटिज प्रोभिजनको लागि, त्यो पनि एउटा फङ्सन ड्युटिज एन्ड पावर हो स्टक एक्सचेन्जको। त्यसै गरी म्यानेज सच ट्रान्जेक्सन प्लेस एनी मे बी एडुकेट एन्ड कन्भिनियन्ट फर द अपरेटिङ सेक्युरिटी ट्रान्जेक्सन, कुनै पनि सेक्युरिटी ट्रान्जेक्सन अपरेट गर्नको लागि चाहिँ यस्तो ठाउँ छ म्यानेज गर्ने कि त्यो चाहिँ सबैको लागि कन्भिनियन्ट र एडुकेट हो सेक्युरिटिज ट्रान्जेक्सन गर्नको लागि। टु पर्फर्म अदर फङ्सन एज मे रिक्वायर्ड फर द अपरेसन अफ स्टक एक्सचेन्ज, अरू फङ्सन जुन चाहिँ प्रिस्क्राइब गरेको हुन्छ कुनै पनि स्टक एक्सचेन्ज अपरेट गर्नको लागि त्यो पर्फर्म गर्नु पऱ्यो। यिनीहरू नै बेसिक फङ्सन हो। 5 मार्क्समा सोध्छ, जेनरली 6 पोइन्ट लेख्दा इनफ हुन्छ। त्यसै गरी डिस्क्लोजर टु बी मेड बाई स्टक एक्सचेन्ज, के डिस्क्लोजर त दिनुपर्छ त स्टक एक्सचेन्जले। सेल गिभ इन्फर्मेसन टु बोर्ड कन्टेन्ट फलोइङ म्याटर वेन इट कम्स टु नलेज, यो इन्फर्मेसन चाहिँ बोर्डलाई दिनु पऱ्यो यदि उसको नलेजमा चाहिँ यो इन्फर्मेसन आउने बित्तिकै। एनी मेम्बर हेज कमिटेड एनी फाइनेन्सियल इरेगुलारिटिज, यदि कुनै पनि मेम्बरले चाहिँ यदि फाइनेन्सियल इरेगुलेरिटिज कमिटेड गरेको छ भने त्यस्तो इन्फर्मेसन चाहिँ बोर्डलाई दिइहाल्नु पऱ्यो। एनी मेम्बर हेज फेल टु फुलफिल सच अब्लिगेसन एज रिक्वायर टु बी फुलफिल, यदि कुनै मेम्बरले चाहिँ यो एक्ट अन्तर्गत चाहिँ कुनै अब्लिगेसन फुलफिल गर्नु थियो भने त्यो अब्लिगेसन फुलफिल गरेको छैन भने त्यो इन्फर्मेसन पनि बोर्डलाई उसको नलेजमा आउने बित्तिकै दिइहाल्नु पऱ्यो। अनि मेम्बर हेज फेल्ड टु अब्जर्भ फाइनेन्सियल रेगुलारिटिज लज, यदि कुनै मेम्बर चाहिँ ले चाहिँ फेल भयो कुनै पनि फाइनेन्सियल रुल्स बाई लजहरू चाहिँ अब्जर्भ गर्नु भने त्यस्तो इन्फर्मेसन पनि बोर्डलाई उसको नलेजमा आउने बित्तिकै दिनु पऱ्यो। अदर इन्फर्मेसन एज मे बी प्रिस्क्राइब, अरू इन्फर्मेसन जुन चाहिँ यो एक्टमा प्रिस्क्राइब गरेको छ त्यो अरू डिस्क्लोज गर्नु पऱ्यो स्टक एक्सचेन्जले बोर्डलाई। त्यस गरी सेक्सन 47 के भन्छ त, स्टक एक्सचेन्ज सेल सबमिट इट्स रिपोर्ट एक्टिभिटिज टु बोर्ड इच फिस्कल इयर नट लेस देन 3 मन्थ आफ्टर एक्सपायरी अफ सच फिस्कल इयर, स्टक एक्सचेन्ज जो चाहिँ यो एक्ट अन्तर्गत इस्टाब्लिस भएको छ उसले चाहिँ रिपोर्ट सब्मिट गर्नु पऱ्यो उसको एक्टिभिटिजको रिगार्डिङ चाहिँ बोर्डलाई इच फिस्कल इयरमा, र टाइम पिरियड कति दिएको छ त फिस्कल इयर सकिएको 3 महिनाभित्र चाहिँ उसले रिपोर्ट चाहिँ बोर्डलाई सब्मिट गरिसक्नु पऱ्यो सेक्सन 47 अनुसार। त्यस गरी 48 के भन्छ त, स्टक एक्सचेन्जले डाइरेक्सन दिन सक्छ बोर्ड बडी कर्पोरेटलाई इफ भोइलेट द एग्रिमेन्ट इन्टर इन्टु स्टक एक्सचेन्ज, यदि कुनै पनि स्टक एक्सचेन्ज चाहिँ एग्रिमेन्ट चाहिँ भोइलेट गर्यो भने स्टक एक्सचेन्जले चाहिँ डाइरेक्सन दिन सक्छ बडी कर्पोरेटलाई कि उस दिन सक्छ, इट्स एल बी ड्युटी अफ कन्सर्न बडी कर्पोरेट बडी टु अब्जर्भ द डाइरेक्सन, र स्टक एक्सचेन्जले दिएको डाइरेक्सन अनुसार चाहिँ त्यो कन्सर्न कर्पोरेट बडीको ड्युटी हो कि त्यो डाइरेक्सनलाई अब्जर्भ गर्ने फलो गर्ने। त्यसै गरी यसबाट अर्को नेक्स्ट भनेको स्टक एक्सचेन्जको रिलेटेड पावर टु रिफ्युज टु इस्यु क्यारी स्टक एक्सचेन्ज, कुन कुन बेला चाहिँ स्टक एक्सचेन्ज चाहिँ क्यारी गर्नलाई चाहिँ रिफ्युज गर्न सक्छ अथवा लाइसेन्स चाहिँ रिफ्युज गर्न सक्छ त, नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन सेक्सन 38 सेक्सन 38 अन्यथा जे लेखे तापनि इन द फलोइङ कन्डिसन बोर्ड मे रिफ्युज टु इस्यु अ लाइसेन्स टु बडी कर्पोरेट टु क्यारी अन स्टक एक्सचेन्ज, यो कन्डिसनमा चाहिँ बोर्डले चाहिँ रिफ्युज गर्न सक्छ कुनै पनि बडी कर्पोरेटलाई चाहिँ स्टक एक्सचेन्जको ट्रान्जेक्सन क्यारी गर्नको लागि। वेयर इट इज नट नेसेसरी टु क्यारी अन स्टक एक्सचेन्ज बेस अन द डेभलपमेन्ट अफ द इन्डस्ट्री एन्ड बिजनेस एन्ड फेसिबिलिटी अफ द एक्जिस्टिङ ट्रान्जेक्सन इन सेक्युरिटिज, यदि नेसेसरी नै छैन कुनै पनि स्टक एक्सचेन्ज चाहिँ इस्टाब्लिस गर्नको लागि के को बेसिसमा हेर्छ नि त यो इन्डस्ट्रीको र बिजनेसको डेभलपमेन्टको अनुसार र फेजिबिलिटी अफ एक्जिस्टिङ ट्रान्जेक्सन, एक्जिस्टिङ ट्रान्जेक्सन चाहिँ फेजिबिलिटी नै रन भइरहेको छ भने त्यसको केसमा चाहिँ बोर्डलाई चाहिँ पावर छ कि उसले चाहिँ स्टक एक्सचेन्जको एप्लिकेसन अथवा लाइसेन्स चाहिँ रिफ्युज गर्न सक्छ। वेयर इट डु नट एपियर जस्ट एन्ड एप्रोप्रिएट टु अलाउ द अपरेसन अफ स्टक एक्सचेन्ज फर द प्रोटेक्सन अफ इन्ट्रेस्ट अफ इन्भेस्टर, अब एप्रोप्रिएटै छैन कि अब यति बेला चाहिँ कुनै पनि स्टक एक्सचेन्ज अपरेट गर्नको लागि, यो जेनरली के को लागि गरिन्छ त कुनै पनि इन्भेस्टर अथवा इन्ट्रेस्ट अफ इन्भेस्टरलाई चाहिँ प्रोटेक्सन गर्नको लागि यो केसमा नि रिफ्युज गर्न सक्छ कुनै पनि स्टक एक्सचेन्जको लाइसेन्स। वेयर बडी रिफ्युज बोर्ड रिफ्युज टु इस्यु लाइसेन्स, यदि बोर्डले चाहिँ रिफ्युज गर्यो भने लाइसेन्स दिनको लागि भने इट्स स्याल गिभ अ नोटिस एज एनी द रिजन, यसले चाहिँ नोटिस पनि दिनु पऱ्यो के रिजनको अन्तर्गत चाहिँ उसलाई चाहिँ लाइसेन्स अथवा इस्यु नगरिएको हो त, फर सच रिफ्युज टु कन्सर्न कर्पोरेट बडी, त्यस्तो कर्पोरेट बडीलाई चाहिँ त्यसको रिफ्युजलको रिजन पनि सहित नोटिस दिनु पऱ्यो। जेनरली यहाँबाट स्टक एक्सचेन्जको रिलेटेड प्रोभिजनहरू भनेको यति नै हो, र अब नेक्स्ट हाम्रो टपिकतिर लागौँ अर्को प्रोभिजनतिर अर्को च्याप्टर डिफाइन कम्पेन्सेसन फन्ड एज पर सेक्युरिटिज एक्ट 2006 सोधेको क्वेसन हो, कम्पेन्सेसन फन्ड भनेको के हो सेक्युरिटिज एक्ट 2063 अनुसार डिस्क्राइब गर भनेर भनेको छ। सेक्सन 53 पर्सन टु सेक्सन 53 अफ सेक्युरिटिज एक्ट 2063 द फलोइङ आर द प्रोभिजन रिलेटेड टु कम्पेन्सेसन फन्ड भनेर एन्सर दिनु पऱ्यो।
स्टक एक्सचेन्ज सेल बी इस्टाब्लिस एन्ड अपरेट कम्पेन्सेसन फन्ड. स्टक एक्सचेन्जले चाहिँ कम्पेन्सेसन फन्ड इस्टाब्लिस गर्न सक्छ र अपरेट गर्न सक्छ एज मे बी प्रिस्क्राइब बाई सेक्युरिटिज एक्सचेन्ज बोर्ड अफ नेपालले इन अर्डर टु प्रोटेक्ट इन्भेस्टर अगेन्स्ट पोसिबल लस एन्ड ड्यामेज. यदि कुनै पनि इन्भेस्टरलाई चाहिँ के को लागि यो फन्डहरू चाहिँ इस्टाब्लिस गरिन्छ त कुनै पनि इन्भेस्टरको प्रोटेक्ट इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्नको लागि यदि उसलाई के लस अर ड्यामेज चाहिँ इन नियर फ्युचर भयो भने त्यो बेला चाहिँ कम्पेन्सेसन फन्ड चाहिँ इस्टाब्लिस गर्न सक्छ. र सेक्सन 55 के भनेको छ, इफ स्टक एक्सचेन्ज अनेबल टु इस्टाब्लिस, यदि स्टक एक्सचेन्ज चाहिँ कम्पेन्सेसन फन्ड चाहिँ इस्टाब्लिस गर्न अनेबल छ भने बोर्ड मे इस्टाब्लिस एन्ड अपरेट इज प्रिस्क्राइब. बोर्डले चाहिँ यस्तो फन्ड इस्टाब्लिस गर्नु पर्यो र अपरेट गर्नु पर्यो एज प्रिस्क्राइब. त्यस गरी सेक्सन 54 के भन्छ त, प्रोभिजन रिलेटेड टु अपरेसन अफ कम्पेन्सेसन फन्ड. के छ त प्रोभिजन रिलेटेड टु कम्पेन्सेसन फन्ड अपरेसन गर्नको लागि, द फलोइङ प्रोभिजन सेल बी मेड इन द रुल इन रिलेसन टु अपरेसन अफ कम्पेन्सेसन फन्ड इस्टाब्लिस पर्सन टु सेक्सन 53-55. यो प्रोभिजन चाहिँ मेन्सन गरेको छ रुल्स इन रिलेसन टु कम्पेन्सेसन फन्डलाई चाहिँ अपरेसन गर्नको लागि. प्रोभिजन रिलेटेड टु डिपोजिट अफ मनी, कुनै पनि डिपोजिट अफ मनीको लागि प्रोभिजन गरिएको छ. म्याक्सिमम् अमाउन्ट टु बी पेड कति, म्याक्सिमम् अमाउन्ट चाहिँ कम्पेन्सेसन चाहिँ कम्पेन्सेसन फन्डबाट पेड गर्न सकिन्छ त्यो अपरेसन अफ कम्पेन्सेसन फन्डमा मेन्सन हुन्छ. त्यसै गरी म्याक्सिमम् लिमिट अफ एमाउन्ट पेएबल टु 1%, एउटा व्यक्तिले चाहिँ कति म्याक्सिमम् एमाउन्ट अफ मनी चाहिँ पेएबल गर्न सकिन्छ त्यो मेन्सन हुन्छ. त्यसै गरी प्रोभिजन हुन्छ. त्यसै गरी कन्डिसन फर मेकिङ क्लेम टु बी अपटेन, एमाउन्ट एन्ड प्रोसिजर, कति बेला क्लास कुन कन्डिसनमा चाहिँ हामीले क्लेम गर्न सक्छौँ त कम्पेन्सेसनको लागि, कम्पेन्सेसन फन्डबाट कति एमाउन्ट गर्न सक्छौँ र प्रोसिडर के हो त त्यो क्लेमलाई क्लेम गर्नको लागि, त्यो पनि प्रोभिजन मेन्सन हुन्छ. कन्डिसन वर एनी क्लेम क्यान नट मिट, कुन कुन कन्डिसनमा चाहिँ कुनै क्लेम गर्न सक्दैनौँ त त्यो कन्डिसनको प्रोभिजन पनि मेन्सन गरेको हुन्छ. त्यसै गरी प्रोभिजन रिलेटेड टु एक्ट एन्ड अडिट अफ फन्ड, प्रोभिजन रिलेटेड टु एकाउन्ट, कुनै पनि एकाउन्टको प्रोभिजन छ अथवा कुनै फन्डको अडिटको प्रोभिजन छ भने त्यो पनि मेन्सन हुन्छ. अनि अदर नेसेसरी म्याटर इन रिलेसन टु इक्जामिनेसन अफ इट, कुनै पनि अरू नेसेसरी म्याटर जुन चाहिँ फन्डको इक्जामिनेसनको रिलेसन छ भने त्यो पनि प्रोभिजन मेन्सन हुन्छ. त्यसै गरी प्रोभिजन रिलेटेड टु रिभोकेसन अफ लाइसेन्स, यदि कुनै पनि प्रोभिजन रिलेटेड लाइसेन्सको रिभोकेसनको रिलेटेड छ भने त्यो पनि मेन्सन हुन्छ. अदर नेसेसरी प्रोभिजन इन रिलेसन टु कम्पेन्सेसन, अरू नेसेसरी प्रोभिजन जुन चाहिँ कम्पेन्सेसन रिलेटेड छ भने त्यो पनि मेन्सन हुन्छ. सेक्युरिटिज सेक्सन 54 अनुसार यो प्रोभिजन हो रिलेटेड टु अपरेसन कम्पेन्सेसन फन्ड, यसरी चाहिँ कम्पेन्सेसन फन्डलाई चाहिँ अपरेसन गरिन्छ. यो इक्जाममा सोधेको वान अफ द इम्पोर्टेन्ट क्वेसन हो रिगार्डिङ द कम्पेन्सेसन फन्डको. अब नेक्स्ट हाम्रो सोधेको क्वेसन हेरौँ, प्रोभिजन रिलेटेड टु लाइसेन्स टु क्यारी सेक्युरिटी बिजनेस. अब अघि नै सेक्युरिटी स्टक एक्सचेन्ज इस्टाब्लिस गर्नेको प्रोभिजन हेरेको थियौँ. अब हामीले सेक्युरिटिज बिजनेस गर्नको लागि चाहिँ के छ त, कसरी हामीले लाइसेन्स लिन सक्छौँ त सेक्युरिटी बिजनेस ट्रान्जेक्सन क्यारी गर्नको लागि. कर्पोरेट बडी डिजायरस सेल अफ टेन लाइसेन्स, जो कर्पोरेट बडी छ डिजायरस छ भने सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन क्यारी आउट गर्नको लागि उसले चाहिँ लाइसेन्स अप्टेन गर्नुपर्ने हुन्छ. नो वान सेल क्यारी विदाउट अप्टेन लाइसेन्स, कुनै पनि व्यक्तिले चाहिँ सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन क्यारी गर्नु भएन लाइसेन्स बिना अप्टेन गरेर. सेक्सन 56 भन्छ, सेक्सन 57 के भन्छ, एप्लिकेसन फर लाइसेन्स टु क्यारी अन डिलिङ इन सेक्युरिटिज, कुनै पनि सेक्युरिटिजको डिलिङ गर्नु छ भने एप्लिकेसन चाहिँ दिनु पर्यो लाइसेन्सको लागि. एप्लिकेसन इन प्रिस्क्राइब फर्मेट, डिटेल डकुमेन्ट फिज एज प्रिस्क्राइब, एप्लिकेसन दिनु पर्यो र डिटेल डकुमेन्ट र फी दिनु पर्यो. एप्लिकेसन चाहिँ स्पेसिफाई फलन म्याटर, यो एप्लिकेसन दिँदाखेरि चाहिँ यो स्पेसिफिक म्याटर पनि मेन्सन गर्नु पर्यो. के छ त, टाइप्स अफ सेक्युरिटिज बिजनेस सर्भिस टु बी प्रोभाइडेड, कस्तो टाइपको सेक्युरिटी बिजनेस हामीले इस्टाब्लिस गर्न लागेको हो त, के सर्भिस दिने हो त, त्यो पनि हामीले एप्लिकेसनमा मेन्सन गर्नु पर्यो. इफ एनी एजेन्ट टु बी एपोइन्टेड, यदि हाम्रो सेक्युरिटिज बिजनेसको कुनै एजेन्ट पनि एपोइन्ट गर्न लागेको छ भने त्यो एजेन्टको नाम ठेगाना सबै पनि मेन्सन गर्नु पर्यो त्यो एप्लिकेसन दिनुलाई. रिकमेन्डेसन लेटर अफ कमर्स कन्सर्न स्टक एक्सचेन्ज, कन्सर्न स्टक एक्सचेन्जको रिकमेन्डेसन लेटर पनि चाहियो. इन केस द दोज बिजनेस पर्सन आर प्रिस्क्राइब, यदि त्यस्तो बिजनेस पर्सन जसले चाहिँ रिकमेन्डेसन लाग्छ त्यस्तो प्रिस्क्राइब छ भने त्यसले रिकमेन्डेसन लिनु पर्यो. वी आर एलाउड टु क्यारी ओन्ली अपन अप्टेनिङ द मेम्बरसिप अफ स्टक एक्सचेन्ज, जो चाहिँ स्टक एक्सचेन्जको मेम्बरसिप अप्टेन गरेर मात्रै चाहिँ उसलाई रिकमेन्डेसन लेटर दिन्छ. अनि ग्राउन्ड प्रुभिङ एबिलिटी टु क्यारी अन प्रपोज सेक्युरिटी बिजनेस, यदि प्रुभ गर्यो कि ग्राउन्ड के एबिलिटी छ उसँग कुनै पनि सेक्युरिटी बिजनेस प्रपोज अथवा क्यारी गर्नको लागि भने त्यो केसमा पनि त्यो पनि मेन्सन गर्नु पर्यो एप्लिकेसन सँगसँगै. त्यसै गरी सेक्सन 58 के भन्छ, अब एप्लिकेसन रिसिभ गरेपछि अपन रिसिभ अफ एप्लिकेसन बोर्ड होल नेसेसरी इन्क्वायरी, बोर्डले चाहिँ नेसेसरी इन्क्वायरी गर्छ. इफ थिङ्क बेटर ग्रान्ट पर्मिसन, यदि बेटर छ भने पर्मिसन ग्रान्ट गर्छ. त्यसै गरी द फलोइङ म्याटर सेल बी कन्सिडर, यो पर्मिसन दिनभन्दा अगाडि के म्याटरलाई चाहिँ
कन्सिडर गर्नु पर्यो त, फाइनेन्सियल स्ट्याटस कस्तो छ त त्यो कर्पोरेट बडीको, त्यो ध्यान दिनु पर्यो। एजुकेसनल क्वालिफिकेसन ट्रेनिङ एक्सपिरियन्स कस्तो छ त त्यो रिलेटेड वर्कको पर्सनको, त्यो पनि ध्यान दिनु पर्यो। एक्सपिरियन्स रिक्वायर टु क्यारी अन सेक्युरिटी बिजनेस क्यारी गर्नको लागि एक्सपिरियन्स रिक्वायर्ड जुन छ त्यो एक्सपिरियन्स छ कि छैन त्यो पनि कन्सिडर गर्नु पर्यो। एप्लिकेसन रिसेट गरेपछि पर्मिसन दिनुको लागि सोसियल स्ट्याटस एन्ड क्यारेक्टर, त्यो व्यक्तिको सोसियल स्ट्याटस कस्तो छ र क्यारेक्टर कस्तो छ त्यो पनि मध्यनजर गरेर चाहिँ इन्क्वायरी गरेर मात्रै एप्लिकेसनलाई बेटर छ भने ग्रान्ट पर्मिसन गर्नुभयो। त्यो क्यारी सेक्युरिटिज अन्ली पब्लिक कम्पनी र कर्पोरेट बडी इस्टाब्लिस अन्डर द ल एनफोर्स, कुनै पनि सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन क्यारी गर्नको लागि चाहिँ अन्ली पब्लिक कम्पनी र कर्पोरेट बडी जो चाहिँ ल इन्फोर्स अनुसार कम्पनीज एक्ट अनुसार चाहिँ इस्टाब्लिस भएको छ भने तिनीहरूले मात्र गर्नु पाउँछ। हामी पर्सनल व्यक्ति भएर चाहिँ सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन गर्न सक्दैनौँ। इन इस्युइङ लाइसेन्स बडी बोर्ड मे स्पेसिफाई टर्म्स एन्ड कन्डिसन इट्स हेल्प बी ड्युटी टु कम्प्लेन, र लाइसेन्स इस्यु गर्नको गर्यो भने चाहिँ बोर्डले चाहिँ टर्म्स एन्ड कन्डिसन स्पेसिफाई गर्छ र हाम्रो अनि त्यो ड्युटी हो बोर्ड त्यो कर्पोरेट बडीको त्यो स्पेसिफाइड टर्म्स एन्ड कन्डिसन चाहिँ एभोइड गर्ने। त्यसै गरी इफ डिम्स बोर्ड मे मेक डिसिजन मोडिफिकेसन अल्टरेसन इन टर्म्स एन्ड कन्डिसन, यदि बोर्डलाई चाहिँ नेसेसरी लाग्यो भने चाहिँ उसले चाहिँ जुन टर्म्स एन्ड कन्डिसन या पिसिआर गरेको छ त्यसलाई चाहिँ मोडिफिकेसन अथवा अल्टरेसन गर्न सक्छ। हेभ एनी गार्ड विथ कन्डिसन अफ क्यापिटल मार्केट, के कन्डिसनमा चाहिँ मोडिफिकेसन अल्टरेसन गर्न सक्छ त, क्यापिटल मार्केटको कन्डिसन हेरेर, हेल्दी अपरेसन अफ सेक्युरिटिज हेरेर, त्यसै गरी इन्ट्रेस्ट अफ इन्भेस्टरको ध्यान गरेर चाहिँ उसले कुनै पनि मोडिफिकेसन अल्टरेसन गर्न सक्छ कुनै पनि टर्म्स एन्ड कन्डिसनमा। नेक्स्ट हाम्रो टपिक छ फर्मल एजेन्टको, सेक्सन 65 प्रोभिजन छ रिगार्डिङ द फर्मल एजेन्ट। अब फर्मल एजेन्ट भनेको के हो त, सेल क्यारी सेक्युरिटी बिजनेस अन्ली आफ्टर रजिस्ट्रेसन अफ एपोइन्टमेन्ट अफ एन एजेन्ट द्याट इज फर्मल एजेन्ट। कुनै पनि कर्पोरेट बडीले चाहिँ यदि सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन क्यारी गर्न चाहन्छ भने उसले चाहिँ फर्मल एजेन्ट एपोइन्ट गरेर मात्रै उसले चाहिँ सेक्युरिटी बिजनेस ट्रान्जेक्सन क्यारी गर्न सक्छ। इन मेकिङ एपोइन्टमेन्ट, यस्तो एपोइन्टमेन्ट गर्नको लागि, फर्मल एजेन्टको एपोइन्टमेन्ट गर्नको लागि सेक्युरिटी बिजनेस सेल इन्फर्म द बोर्ड, बोर्डलाई इन्फर्म गर्नु पर्यो त्यस्तो सेक्युरिटी बिजनेस पर्सनले। सेल स्पेसिफाई द नेम एड्रेस एन्ड द अदर नेसेसरी डिटेल अफ एजेन्ट, र त्यो इन्फर्म गर्दाखेरि चाहिँ उसले स्पेसिफाई गर्नु पर्यो त्यो एजेन्टको नाम के हो, त्यो एजेन्ट कहाँ बस्छ र उसको अदर नेसेसरी डिटेल एजेन्टको, र बोर्ड 15 डेजमा चाहिँ रजिस्टर सर्टिफिकेट दिन्छ त्यो एजेन्टलाई, र एप्लिकेसन रिसिभ गरेपछि चाहिँ बोर्डले चाहिँ 15 दिनभित्र डिसिजन गर्छ कि त्यो व्यक्तिलाई चाहिँ रजिस्ट्रेसन सर्टिफिकेट दिने भनेर, त्यो यसको एजेन्ट हो भनेर। अनि सेक्युरिटी बिजनेस पर्सन हु अपॉइन्ट फर्मल एजेन्ट सेल बी रेस्पोन्सिबल फर अल एक्ट बाई सच फर्मल एजेन्ट, र सेक्युरिटी बिजनेस पर्सन जसले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एज अ फर्मल एजेन्ट एपोइन्ट गरेको छ उनी फुल्ली रेस्पोन्सिबल हुन्छ उसको एक्ट कुनै पनि काम गरेको छ भने फर्मल एजेन्टले। र एज पर सेक्सन 69 के भन्छ त, रेकर्ड अफ फर्मल एजेन्ट राख्नु पर्यो, बोर्ड सेल मेन्टेन रजिस्टर, बोर्डले चाहिँ रजिस्टर मेन्टेन गर्छ कुनै पनि फर्मल एजेन्ट यदि एपोइन्ट भएको छ भने। अनि स्पेसिफाई फलोइङ म्याटर, थ्रु रेकर्डमा चाहिँ के स्पेसिफाई हुन्छ त म्याटरहरू, नेम एन्ड एड्रेस कहिले डेट अफ रजिस्ट्रेसन, कहिले रजिस्टर गरेको थियो त्यो फर्मल एजेन्टलाई, नेम एड्रेस अफ सेक्युरिटी बिजनेस पर्सन एपोइन्टेड एजेन्ट, सेक्युरिटिज बिजनेस पर्सन जसले चाहिँ उसलाई एपोइन्ट गरेको त्यसको नेम एड्रेस पनि त्यो रजिस्टरमा मेन्टेन हुनु पर्यो, रेकर्डमा मेन्टेन हुनु पर्यो, सच अदर डिटेल इफ कन्सिडर, यदि अरू डिटेल जुन चाहिँ आवश्यकता छ भने त्यो डिटेल पनि रेकर्डमा राख्नु पर्यो। त्यस गरी सेक्सन 70 के भन्छ त फर्मल एजेन्टको रिगार्डिङ, इन एनी अफ द फलोइङ सर्कमस्टान्सेस द सेक्युरिटी बिजनेस सेल गिभ इन्फर्मेसन इन राइटिङ डेयर अन टु बडी, यो सर्कमस्टान्सेस चाहिँ सेक्युरिटी बिजनेस पर्सनले चाहिँ इन राइटिङ चाहिँ इन्फर्मेसन दिनु पर्यो बोर्डलाई कति दिनभित्र त, विदिन 7 डेज फ्रम द डेट अफ कस सच अकरेन्स, त्यो काम भएको अकरेन्स भएको 7 डेजभित्र इफ फर्मल एजेन्ट सिजेस टु एक्ट इन सच क्यापेसिटी, फर्मल एजेन्ट चाहिँ उसको क्यापेसिटी अन्तर्गत चाहिँ काम गर्न सकेन सिजेस भयो भने, इफ एनी अल्ट्रेसन इज मेड इन एनी डिटेल इन रजिस्टर टु सेक्सन 68 सेक्सन 68 अनुसार चाहिँ यदि कुनै पनि रजिस्टरमा मेन्सन गरेको डिटेल चाहिँ अल्ट्रेसन गर्नु छ भने त्यो पनि 7 डेजभित्र नै इन्फर्मेसन दिनु पर्यो बोर्डलाई सेक्युरिटी बिजनेस पर्सनले। इफ सच बिजनेस पर्सन सिजेस टु क्यारी अन सेक्युरिटिज बिजनेस स्पेसिफाइड इन द लाइसेन्स, यदि त्यो सेक्युरिटिज बिजनेस नै सेक्युरिटिज बिजनेस क्यारी गर्नलाई चाहिँ इलिजिबल भयो भने, स्पेस लाइसेन्स रद्द भयो भने, त्यो केसमा पनि सेक्युरिटिज बिजनेस पर्सनले चाहिँ 7 दिनभित्र चाहिँ इन्फर्मेसन दिनु पर्यो बोर्डलाई। जुन यहाँ रजिस्टर भनेको 68 भनेको मेन्टेन रेकर्ड अफ सेक्युरिटिज बिजनेस पर्सन, के रेकर्ड चाहिँ मेन्टेन गर्नुपर्छ सेक्युरिटी बिजनेस पर्सनको, सेक्सन 68 अनुसार बोर्ड सेल मेन्टेन द रजिस्टर एन्ड अपडेट रेकर्ड, बोर्डले चाहिँ रजिस्टर मेन्टेन गर्नु पर्यो र बेला बेला त्यसलाई अपडेट पनि गर्नु पर्यो त्यो रेकर्डलाई। फलोइङ म्याटर सेल अल्सो बी स्पेसिफाइड, यो म्याटर चाहिँ पनि स्पेसिफाई हुन्छ यस्तो रेकर्डमा,
नेम एड्रेस डेट अफ इस्यु टाइम अफ सेक्युरिटी टाइप्स अफ सेक्युरिटिज कस्तो क्यारी गरेको छ त त्यो सेक्युरिटिज पर्सनले टर्म्स एन्ड कन्डिसन स्पेसिफाइड इन द लाइसेन्स टर्म्स एन्ड कन्डिसन के छ त स्पेसिफाई गरेको उसको लाइसेन्समा त्यो पनि रेकर्ड राख्नु पऱ्यो नेम एड्रेस अफ द फर्मल एजेन्ट म्यानेजर एन्ड अफिसर कुनै पनि फर्मल एजेन्ट म्यानेजर अथवा अफिसर छ भने यसको नेम एन्ड एड्रेस पनि मेन्टेन गर्नु पऱ्यो त्यो सेक्युरिटी बिजनेसको रेकर्डमा नेम अफ डाइरेक्टर्स कम्पनी सेक्युरिटिज इच सेयर होल्डर र नम्बर अफ सेयर अब डाइरेक्टर को हो त त्यो सेक्युरिटी बिजनेस पर्सनको कम्पनीको कम्पनीको सेक्युरिटी को हो र कतिवटा सेयर छ त सेयर होल्डरसँग इच सेयर होल्डरको डिटेल पनि रेकर्डमा मेन्टेन गर्नु पऱ्यो यो रिगार्डिङ फर्मल एजेन्टको प्रोभिजन अब नेक्स्ट हाम्रो के छ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम भनेको के इन वाट सर्कमस्टान्सेस द सेक्युरिटिज बोर्ड क्यान क्यान्सल द एप्रुभल कलेक्टिभ इन्भेस्टमेन्ट स्किम यो पनि एउटा क्वेसन सोधिएको थियो पास्ट इयरको क्वेसन हो अब यसलाई डिल गर्दाखेरि कसरी डिल गर्ने त टु डब्लु भनेको सेक्सन टूको डब्लु अनुसार कलेक्टिभ इन्भेस्टमेन्ट स्किम भनेको मिन्स एन इन्भेस्टमेन्ट फन्ड युनिट फन्ड अदर सिमिलर पार्टिसिपेटरी फन्ड म्यानेजमेन्ट प्रोग्राम यो भनेको चाहिँ कुनै इन्भेस्टमेन्ट फन्ड हो युनिट फन्ड हो अथवा कुनै सिमिलर पार्टिसिपेटरी फन्ड म्यानेजमेन्ट प्रोग्राम हो जुन चाहिँ बोर्डले प्रिस्क्राइब गर्छ टाइम टु टाइम अपरेट बाई द स्किम म्यानेजरले अपरेट गर्छ यो एक्ट अन्तर्गत विथ अब्जेक्टिभ अफ टेकिङ अन्डर हिज रेस्पोन्सिबिलिटी उसको रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ अब्जेक्टिभ चाहिँ क्यारी गर्नको लागि र सेभिङ अर इन्भेस्टमेन्ट फन्ड मोबिलाइज बाई इन्सोरिङ द पार्टिसिपेन्ट अफ डिफ्रेन्ट इन्डिभिजुअल अर इन्स्टिट्युसन कुनै पनि डिफ्रेन्ट इन्स्टिट्युसनल अथवा इन्डिभिजुअललाई चाहिँ इन्भल्भमेन्ट गराएर एन्ड प्रोफेसनली डिस्ट्रिब्युटिङ द रिटर्न एक्वायर फ्रम इट्स स्किल इन्भेस्टमेन्ट सर्भिस एमङ द पार्टिसिपेन्ट अफ स्किम र त्यो डिफ्रेन्ट इन्डिभिजुअल इन्स्टिट्युसन जो चाहिँ यो यसमा इन्भल्भ भएको छ र यदि रिटर्न आयो भने चाहिँ प्रोफेसनली डिस्ट्रिब्युट गर्ने हिसाबले चाहिँ यो इन्भेस्टमेन्ट स्किम चाहिँ चलाइन्छ त्यसै गरी 72 के छ प्रोभिजन रिगार्डिङ द कलेक्टिभ इन्भेस्टमेन्ट स्किम इन द फलोइङ सर्कमस्टान्सेस द बोर्ड मे एक्सर्साइज इज पावर टु क्यान्सल पर्मिसन ग्रान्टेड बाई इट टु अपरेट कलेक्टिभ इन्भेस्टमेन्ट स्किम यो सर्कमस्टान्सेसमा चाहिँ बोर्डले चाहिँ आफ्नो पावर एक्सर्साइज गर्न सक्छ कि कलेक्टिभ इन्भेस्टमेन्ट स्किमलाई चाहिँ अपरेट गर्न जुन पर्मिसन दिएको छ त्यसलाई चाहिँ क्यान्सल गर्न सक्छ इन केस नेसेसरी कन्डिसन आर नट फुलफिल इन सेटिस्फ्याक्टरी म्यानर यदि नेसेसरी कन्डिसन जुन चाहिँ मेन्सन गरेको हुन्छ टर्म्स अफ एग्रिमेन्टमा यदि त्यो नेसेसरी कन्डिसन नै फुलफिल गरेन भने सेटिस्फ्याक्टरी म्यानरमा भने बोर्डले चाहिँ जुन पर्मिसन दिएको छ त्यसलाई चाहिँ रिफ्युज गर्न सक्छ अथवा क्यान्सल गर्न सक्छ इन केस नट डिम एप्रोप्रिएट टु गिभ अ कन्टिन्युटी टु दिस स्किम वेन जस्ट फ्रम द भ्यू पोइन्ट अफ वेलफेयर अफ पार्टिसिपेन्ट अब पार्टिसिपेन्टको वेलफेयरको भ्यू जज गरेर चाहिँ अब त्यो स्किमलाई चाहिँ कन्टिन्युटी दिन चाहिँ एप्रोप्रिएटै छैन भने त्यस्तो केसमा पनि रिफ्युज गर्न सक्छ पर्मिसनलाई त्यसरी इन केस सब्मिट एनी फल्स स्टेटमेन्ट यदि कलेक्टिभ इन्भेस्टमेन्ट स्किम अन्तर्गत चाहिँ केही पनि यदि फल्स स्टेटमेन्ट सब्मिट गरेको पायो भने यो एक्ट अन्त इन अकर्डेन्स विथ रुल्स बाई लज र फ्रेम जुन चाहिँ गरिएको छ भने त्यो केसमा पनि पर्मिसन जुन दिएको छ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम चला भनेर भने त्यस्तो पर्मिसन पावर क्यान्सल हुन्छ त्यसै गरी वाइल क्यान्सलिङ पर्मिसन अब पर्मिसन क्यान्सल गर्नुभन्दा अगाडि वर्किङ प्रोसिडर टु बी एडप्टेड वाइल क्लोजिङ कुनै पनि वर्किङ प्रोसिडर छ भने त्यसलाई क्लोजिङ गर्नको लागि पनि त्यो एडप्ट गर्नै पर्यो अपरेसन अफ स्किम अर क्लियरिङ द एकाउन्ट अकर्डिङ टु अर्डर अफ द बोर्ड सेल बी प्रिस्क्राइब र त्यो स्किमको अपरेसन र त्यो एकाउन्ट कसरी क्लियर गर्ने त बोर्डले प्रिस्क्राइब गर्छ त्यसै गरी वान अफ द इम्पोर्टेन्ट क्वेसन टाइप्स अफ सेक्युरिटिज बिजनेस के हो त एज पर सेक्युरिटिज एक्ट 2063 अनुसार अब सेक्सन 63 अनुसार के छ त फर द पर्पज अफ दिस एक्ट बिजनेस सेल बी डिभाइडेड इन्टु फलेन टाइप्स यो एक्ट अन्तर्गत चाहिँ बिजनेसलाई चाहिँ सेक्युरिटिज बिजनेसलाई चाहिँ फलेन टाइप्समा चाहिँ डिभाइड गरिएको छ सेक्युरिटिज ब्रोकेज त्यो भनेको वान एजेन्ट एज स्पेसिफाइड 64(1) अनुसार हुनु पर्यो यदि सेक्युरिटिज ब्रोकेज क्यारी गर्न लागेको छ भने एउटा एजेन्ट चाहिँ सेक्सन 64(1) अनुसार हुनु पर्यो यो चाहिँ याद गर्नको लागि हो कतिवटा एजेन्ट चाहिँ हुनु पऱ्यो यसको लागि त्यसै गरी सेक्युरिटिज ट्रेड एउटा टाइप्स हो सेक्युरिटिज बिजनेसको यसको पनि एउटा एजेन्ट हुनु पऱ्यो 64(2) अनुसार भनेको छ कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड म्यानेजमेन्ट भनेको यहाँ नजर आएको त्यसरी इस्यु एन्ड सेल म्यानेजमेन्ट इन्भेस्टमेन्ट कन्सल्टेन्सी सर्भिस र मार्केट मेकर भनेको डिफ्रेन्ट टाइप्स हो सेक्युरिटिज बिजनेसको त्यसपछि सब सेक्सन टूले के भन्छ त स्कोप एन्ड अर्डर प्रोभिजन अफ सेक्युरिटिज बिजनेस पर्सन अफ सब सेक्सन 1 शैल बी एज प्रिस्क्राइब द स्कोप र अरू प्रोभिजन जुन सेक्युरिटिज बिजनेस पर्सनको सब सेक्सन 1 हुनुपर्ने त्यो चाहिँ सबै बोर्डले प्रिस्क्राइब गर्छ प्रिस्क्राइब गरेको हुन्छ वान अफ द इम्पोर्टेन्ट क्वेसन सेक्सन 63 अफ सेक्युरिटिज एक्ट 2063 याद गर्ने तरिका अब नेक्स्ट हाम्रो लास्ट टपिक होला अडिटर एन्ड एकाउन्ट
सेक्रेटरी एक्सचेन्ज बोर्डको अडिटर र एकाउन्ट कसले गर्छ त द एकाउन्ट एन्ड द बुक्स अफ द बोर्ड सेल बी अडिटेड बाई अडिटर जेनरल अन एनी अदर अडिटर जेनेरेटेड बाई हिम कुनै पनि सेक्रेटरी एक्सचेन्ज बोर्डको अडिटर बुक्स अफ एकाउन्ट अडिटर जेनरलले अडिट गर्छ अथवा अडिटर जेनरलले जुन व्यक्तिलाई चाहिँ अडिटर एज एन डेजिनेट गर्छ त्यो व्यक्तिले गर्नुभयो वाइल अडिटिङ द एकाउन्ट एन्ड बुक्स अफ बोर्ड बुक्स अफ एकाउन्ट अडिट गर्न लाग्दाखेरि चाहिँ अडिटर सेल मेन्सन द फलोइङ म्याटर इन हिज अर हर अडिट रिपोर्ट यो म्याटर चाहिँ अडिटरले चाहिँ उसले आफ्नो अडिट रिपोर्ट दिएकोमा चाहिँ मेन्सन गर्नु पर्यो वेदर द स्टेटमेन्ट अफ इन्कम एन्ड एक्सपेन्डिचर टुडे रिफ्लेक्ट द इन्कम एन्ड एक्सपेन्डिचर अफ बोर्ड इन दिस द्याट फिस्कल इयर स्टेटमेन्ट अफ इन्कम एन्ड एक्सपेन्डिचरले चाहिँ ट्रुली रिफ्लेक्ट गर्छ त त्यो वर्षको इन्कम एन्ड एक्सपेन्डिचरलाई बोर्डले गरेको वेदर द ब्यालेन्स सिट अफ फाइनेन्सियल फिस्कल इयर रिफ्लेक्ट द ट्रु इकोनोमिक कन्डिसन अफ बोर्ड जुन ब्यालेन्स सिट उसले बनाएको छ त्यो फिस्कल इयरको उसले चाहिँ त्यो फिस्कल इयरले चाहिँ ट्रु इकोनोमिक कन्डिसन चाहिँ रिफ्लेक्ट गर्छ त बोर्डको त्यो चाहिँ मेन्सन गर्नु पर्यो उसले अडिट रिपोर्टमा त्यस गरी म्याटर्स टु बी रिफर्ड इन प्रोस्पेक्टस के म्याटर चाहिँ प्रोस्पेक्टसमा लेख्नु पर्यो एभ्री प्रोस्पेक्टस सेल कन्टेन द फलोइङ म्याटर कुनै पनि प्रोस्पेक्टस छ भने त्यो प्रोस्पेक्टसमा यो म्याटर चाहिँ हुनै पर्यो मेन फङ्सन टु बी डन बाई इस्युअर त्यो जो व्यक्तिले चाहिँ इस्यु गरेको छ त्यो प्रोस्पेक्टस त्यो व्यक्तिको मेन फङ्सन के हो त्यो चाहिँ प्रोस्पेक्टसमा मेन्सन हुनु पर्यो त्यसै गरी म्याटर रिलेटेड टु जेनरल एडमिनिस्ट्रेटर जेनरल एडमिनिस्ट्रेटरमा को को व्यक्ति छ त्यसको इन्फर्मेसन हुनु पर्यो त्यस गरी म्यानेजमेन्ट अफ इस्युअर इस्युअरको म्यानेजमेन्ट कस्तो छ कति वर्षको म्यानेजमेन्टको एक्सपिरियन्स के एक्सपिरियन्स हो त्यो व्यक्तिको त्यो सबै प्रोस्पेक्टसमा मेन्सन हुन्छ इकोनोमिक कन्डिसन एन्ड इकोनोमिक स्टेटमेन्ट त्यो अर्गनाइजेसनको इकोनोमिक कन्डिसन कस्तो छ र इकोनोमिक स्टेटमेन्ट त्यो पनि मेन्सन गरेको हुन्छ प्रोस्पेक्टसमा त्यसै गरी इन्फर्मेसन रिलेटेड टु एक्सपर्ट प्रिपेयरिङ द प्रोस्पेक्टस त्यो प्रोस्पेक्टस कुन एक्सपर्टले प्रिपेयर गरेको हो त त्यसको पनि फुल एन्ड डिटेल इन्फर्मेसन हुनु पर्यो त्यस गरी जेनरल इन्फर्मेसन अफ कम्पनी कम्पनीको जेनरल इन्फर्मेसन हुनु पर्यो लाइक कम्पनीको नाम के हो अब्जेक्टिभ के हो त्यसको सेयर क्यापिटल कति छ पेड अप क्यापिटल कति छ सब्सक्राइब क्यापिटल कति छ त्यो जेनरल इन्फर्मेसन चाहिँ त्यो प्रोस्पेक्टसमा मेन्सन गरेको हुनु पर्यो त्यसरी क्यापिटल एन्ड अदर इन्फर्मेसन अफ इस्युअर सिमिलरली भनेको जसरी क्यापिटल जुन पेड अप सब्सक्राइबहरू क्यापिटल छ त्यो अरू इन्फर्मेसन जो चाहिँ इस्युअरको छ त्यो पनि प्रोस्पेक्टसमा मेन्सन गर्नु पर्यो जसले चाहिँ सेक्युरिटिज पर्चेस गर्नको लागि चाहिँ इन्भेस्टरलाई चाहिँ ठुलो रोल प्ले गर्छ त्यो सबै म्याटरमा मेन्सन गर्नु पर्यो अनि सच अदर म्याटर एट मेबी प्रिस्क्राइब अरू म्याटर जुन चाहिँ प्रिस्क्राइब गरिएको छ त्यो सबै प्रोस्पेक्टसमा मेन्सन गरेको हुनु पर्यो यो म्याटर्स रिलेटिङ टु प्रोस्पेक्टस यो भनेको वान अफ द इम्पोर्टेन्ट क्वेसन सेक्युरिटिज एक्ट अन्तर्गत पनि सोध्न सक्छ अथवा कम्पनीज एक्ट अन्तर्गत पनि सोध्न सक्छ र अब हाम्रो भिडियो यहीसकेको छ थ्याङ्क यू होप यु इन्जोय लर्निङ गाइज भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला कमेन्ट गर्नुहोला फिडब्याक दिनुहोला यो भिडियो मन परेको छ कि छैन